यो चाहिँ हाम्रो लुयान कम्पनी को MNMK3 भन्ने मोडल हो, MNMK3 भन्ने मोडल हो। यसमा तपाईको लुक्स हेर्नु हुन्छ नि यस्तो राम्रो लुक्स हेर्नु छ। तपाईको चाबी अन गर्यो भने सक्कै तपाईको सिधै आएर पार्किङ मोडमा आएर बस्छ। तपाईको इस पर्सेंटेज हेरि देखाउँछ, पर्सेंटेज भनेको इस तपाईको सबै गाडी कति कुद्ने भन्ने पर्सेंटेज बाट हेर्न सकिन्छ। अनि तपाईको दुईटा ब्रेक मा जुन ब्रेक भयो नि एउटा मेसर दबाई दियो नि तपाईको पार्किङ मोड आउँछ, रेडी भनेर आउँछ। तपाईको अब चाहिँ कुदाउने मिल्छ, कुदाउँदा खेरि तपाईको तपाईको यहाँनिर छ गियरको स्पिड, एक र दुई नम्बर स्पिड छ। तपाईको यता रेड र डिम गर्ने लाइट छ, हर्न भयो, साइड इन्डिकेटर भयो, तपाईको साइड इन्डिकेटर लेफ्ट राइट राइट छ। तपाईको लाइट अन गर्ने यहाँ चाहिँ तपाईको लाइट अन गर्यो भने तपाईँले लाइट र डिम यहाँबाट देख्नु है। सबै डिआरएल लाइटहरू छ, एलइडी लाइट बल्बहरू। यो चाहिँ तपाईँको सिन्स 1997 भनेको लुयान कम्पनी ब्रान्ड हो, चाइना कम्पनीमा। तपाईँको स्पेस हेर्नुहुन्छ भने स्पेस अरू स्कुटरको भन्दा धेरै स्पेस छ, सिलिन्डरहरू बोराहरू राख्नु मिल्छ। तपाईँको डिकीमा भनेको तपाईँको चार्जर हुन्छ, यो चाहिँ चार्जर हो तपाईँको चार्ज गर्ने चार्जर। तपाईँको यो चार्ज गर्ने पोर्ट चाहिँ भनेको तपाईँको यहाँनिर छ, यहाँबाट चार्ज गर्ने हुन्छ। तपाईँको एमसिबीहरू राख्दैछ, एमसिबी चाहिँ तपाईँको कतै सर्ट भयो भने आफै यो ट्रिप हुन्छ, र लङ टाइमसम्म कतै जानुभयो भने तपाईँको यो अफ गरेर राख्दाखेरि तपाईँको स्कुटीलाई केही हुँदैन, ब्याट्री सेभ भएर बस्छ। तपाईँको मोबाइल चार्ज गर्ने पोर्टहरू यहाँनिर राखिदिएको छ। तपाईँको यो ब्याग स्ट्यान्डहरू सबैको यो भनेको लक स्ट्यान्ड भयो, तपाईँको लक स्ट्यान्ड हो, फुट रेस्ट हो। यो चाहिँ तपाईँको डबल सकअपहरू छ ब्यागमा, जान्छ यता पनि छ डबल सकअप। तपाईँको यो चाहिँ मोटर हो, तपाईँको यो भनेको 1500 वाटको मोटर जडान गरेको छ, BLDC मोटर। तपाईँको यो टायर चाहिँ भनेको फ्ल्याट टायर हो, तपाईँको पङ्चर हुँदाखेरि पनि तपाईँको 20-25 किलोमिटरसम्म कुदाउनु मिल्ने खालको छ। तपाईँको यो साइज भनेको 310 टायरको साइज हो, फ्ल्याट टायर हो, यो ट्युबलेस टायर हो। तपाईँको यो मोटरमा चाहिँ भनेको ओइल कुलर जडान गरेको छ, तपाईँको मोटर गरम भयो भने यसलाई चिस्याउने काम गर्छ। ब्याट्रीहरू चाहिँ यहाँ चाहिँ 6 ब्याट्री जडान गरिराखेको हुन्छ, तपाईँको एउटा ब्याट्रीले काम गरेन भने 5 ब्याट्रीले काम गरिराखेको हुन्छ, तपाईँको स्कुटी रोक्नु पर्दैन, तपाईँको सबै एट्याच गरिराखेको छ ब्याट्रीहरू। तपाईँको अगाडिपट्टि चाहिँ भनेको तपाईँको डिस्क ब्रेक छ, अनि डिस्क ब्रेक छ। तपाईँको पछाडिपट्टि भनेको ड्रम ब्रेक हो, अर्को यस्तो छ। तपाईँको यसको वेट भनेको तपाईँको यहाँ देख्नुहुन्छ, सबैको वेट देखाउँछ, 123 केजीको वेट छ यसको, 1500 वाटको यो छ। यस्तो छ तपाईँको यो, त्यसमा चाहिँ सेन्सर सिस्टम युज गरेको छ, एन्टी टेप सिस्टम भन्छ यसलाई। तपाईँको यो लक गर्नु मिल्छ, लक गऱ्यो भने तपाईँको अ
अपन मिलो तब यहीं रिमोट बड़ अन गर्न मिल्छ अन भयो तपाईको यही बडको चाबी युज नगरी पनि नि तपाईले कुदाउन सक्नुहुन्छ तपाईले यही बड अफ गरेर राख्नु हो यसले राख्नुहुन्छ एकदम लुक्समा पनि भन्नुहुन्छ नि तपाई एकदम राम्रो लुक्समा छ ब्रेक पछाडीको ब्रेक लाइटहरु भयो तपाईको यहाँ निर भनेको तपाईको ब्याक स्ट्यान्ड पनि हुन्छ यो चाहिँ भनेको तपाईको ब्याक क्रेस्ट स्ट्यान्ड हो पछाडीको मान्छे बस्नको लागि यहाँ निर जडान गरे भने तपाईको पछाडी बस्नेलाई सजिलो हुन्छ पार्ट्स हेरे चाहिँ यो पार्ट्स हेरे सबै अवेलेबल छ चाइनीज पार्ट्स सबै हामीसँग अवेलेबल छ यो चाहिँ लुएन कम्पनीको एनएमके 3 मोडलको हो यो हाम्रो विभूति ट्रेडर्स भन्ने दमकमा यो शोरूम खुलेको छ दमक शोरूममा चाहिँ हाम्रो लुएन कम्पनीको चाहिँ ब्रान्डहरु उपलब्ध छ हाम्रो S30 एनएमके 3 र इनोसिमेन भन्ने चाहिँ ब्रान्ड हाम्रो उपलब्ध छ तपाईको यता हेर्नुहुन्छ नि यो इनोसिमेन हो इनोसिमेन यो चाहिँ हेर्दा लुक्स हेर्दा चाहिँ एकदम राम्रो छ सानो चुट्टीको परेको छ तपाईको क्रास हो कि हैन पैडल बोर्ड युज गर्न पनि सकिन्छ पैडल पनि मान्न सकिन्छ यसको पनि तपाईको अगाडि डिस्क पडा छ पिछाडी ड्रम ब्रेक हो